라이브 보시니까 잘 왔다. 라이브 원! 원! यो मास्क लाउँदाखेरि नि कुरो यो आँखाको चस्मा धुमिल हुने यो कारण के होला हजुरको धारणा के छ अब हजुर निधारमा मास्क लाउने मान्छेलाई यसको बारेमा जानकारी छ यो निधारमा मास्क लाउने हजुरले प्रेरणा कहाँ पाउनु हाम्रो स्टुडियो साहबबाट ए स्टुडियो साहबबाट हजुरले प्रेरणा पाइबस्यो ए भनेपछि यो निधारमा मास्क लाउँदा यसको फाइदाहरू के छन् दिमागमा राम्रो राम्रो कुरा छिर्न मात्र पाउँछ भन्नु हो बाबु यो साउन्ड के भइरहेछ मेरो त्यो साउन्ड फेरि पढाइदिनु ए हजुर यो यो होइन होला सर यो यतो होला यो यो के अरे भएको के भन्दाखेरि यो निधारमा जब मास्क लगाइन्छ यो कोरोना भन्ने चिज नाकबाट चिरे नि छिरोस् मुखबाट चिरे नि छिरोस् कानबाट छिरोस् गुड राइट ओके हाम्रो दिमागमा कोरोना भाइरस भन्ने चिज जबसम्म रहन्छ तबसम्म हामीमा त्रास उत्पन्न भइरहन्छ ए भनेपछि हजुरले सिडिओ साहबबाट त्यही प्रेरणा लिनुभएको हो अरू केही लिनुभएको छैन हजुरको प्रचार गर्छु प्रेरणा मात्रै लिनुभएको छैन प्रेरणा मात्रै अर्को क्वेसन अब पुरु जस्तो सिद्ध हस्त मान्छेले मैले सोध्नु पर्छ कि पुरुजी यो मास्क लगाउँदाखेरि चस्मामा यो धुमिल वातावरण किन हुन्छ कि मेरो आज धमिल देखायो कि के हो त्यो मास्क लगाएर चाहिँ यो माथिको यो मुखले बोल्दाखेरि जुन बाष्पीकरण उत्पन्न भएर त्यो मास्क अनि यो जुङ्गामा बाफ किन बस्छ पुरुजी शीतको थप्पा जस्तै यो जुङ्गा हुन्छ नि यो मुसार्दा पनि नमुसिने मुसाको जस्तो जुङ्गा छ मुसाजी यस्तो गर्दाखेरि ठ्याक्कै यो चुच्चो चुच्चो बस्थ्यो क्या तर यो बाफले गर्दा बाफिएर यस्तो बसिया छैन कारण के होला पुर्जी छैन अब यो यसो गरौँ न यो मास्क निकालौँ है हजुर यो मास्क निकालौँ निधारमा लाउने मास्कले कोरोना भाइरस छेक्दैन भनेपछि यो मास्क हजुरले कहाँबाट पाउनुभयो आफ्नै किन्नुभयो कि सन्धिले दिएको यो चाहिँ चाइनाबाट आएको सम्धिले ल्याए त होइन जे पनि सम्धिले दिने चलन छ होइन पुरु हेर्नुहोस् अब पुरुजीलाई अब टोपी पनि सम्धिजीले दिनुभयो ए टोपी कसले दिनुभयो टोपी चाहिँ नेपाल टोपीमा के लेखा छ हेरौँ है COVID-19 रेस्पोन्स जो त चार हात पर कुदेर फस्छ घरभित्र लकडाउन मनाएर बस्ने मान्छेलाई COVID-19 रेस्पोन्स टिमको क्याप लगाउँ त आज म रेड क्रसमा गएको थिएँ होइन अनि हाम्रो त्यहाँ चाहिँ रोका सर र हाम्रो कतिवटा सरले दिनुभएको ए भनेपछि सिटाइ भएको अब यस्तो पैसा दिनुपर्छ नेपाल रेड क्रस लेखे पनि पैसा दिनुपर्छ त स्योर प्रोग्राम किनेको हो एनएनआरसिएस होइन नेपाल रेड क्रस सोसाइटी अब यो स्योर प्रोग्राम अन्तर्गतको स्योर प्रोग्राम भने चाहिँ के पुरै हुने स्योरको फुलफर्म अस्ति नै आएको थियो अहिले बिर्स्यो होइन ठिकै जेसुकै होस् होइन अब यो पुरै सन्देहमय माहौल भएको छ नेपालले पुरै दुईटा कुरामा अहिले एकदम हिट छ नेपाल पुरु एउटा चाहिँ हाम्रो कुलमानजीको प्रसङ्ग होइन उहाँलाई एनसी के अरे नेपाल एनइएमा दोहोऱ्याउनु पर्छ भन्ने ठुलो जमात छ दोहोऱ्याउन नदिने ठुलो चलिसेल छ अर्को कुरो भनेको यो के भन्छ नेपाल वाणिज्य ब्याङ्क ब्याङ्क पनि सन्धि पनि भन्ने कुरो मिस पनिरहेको छ के हो यसमा हजुरको धारणा के छ पुरी हो एनआइसी एसिया ब्याङ्क ब्याङ्क पनि साथी पनि नेपाल होइन राष्ट्रिय वाणिज्य ब्याङ्क ब्याङ्क पनि सम्झि पनि होइन यो सम्झि काण्ड पनि राम्रैसँग चल्यो काण्ड सात सात पटक राजनीतिक नियुक्ति इज ईश्वर दाइना भएको होइन ईश्वर सम्धि भएको ईश्वर सम्धि भए भएर चाहिँ यो राम्रो तर पुरु मैले चाहिँ के विचार गरेँ भन्दाखेरि मेरो छोरीलाई एउटा अखिलको मेरो छोरोको बिहे चाहिँ एउटा अखिलको कार्यकर्तासँग गरिदिन्छु क्या पुरु किन अखिलो कार्यकर्ताको जो छोरी छोरा छोरी हुन्छ नि त्योसँग मेरो छोरोको बिहा गरिदिएपछि त्यो अखिलो कार्यकर्ता त मेरो छोरोको बिहा गर्ने बेलासम्म ठुलै पोस्टमा पुगिसक्छ अनि मेरो सम्धि हुन्छ तर दाइले भने सही हो कि यो जुन सम्धि काण्ड छ नि त्यसबाट एउटा राम्रो पाठ सिकिन्छ
जस्तै आफ्नो छोराछोरीको बिहे गर्दाखेरि यो कुल घराना राजनीतिक पहुँच सबै हेर्नुपर्छ। अहिले जो अघिल्लो कार्यकर्ता छ त्यो भोलिपछि मेरो छोरोको उमेरमा हुने बेलासम्ममा त्यो ठुलै पोस्टमा मन्त्री सन्ति पड्काइसक्यो उसले पुरै त्यसको छोरीसँग मेरो छोरोको बिहा गरेर पायो भने त्यो र म त सम्झि भयो अहिले के थाहा छ फ्याक्टै राजदूत पड्काइहालिन्छ कि ब्याङ्कको अब उसलाई त अब क्वालिफिकेसन पुग्नु पर्यो राजदूत नपड्काए दुधै पड्को हुन्छ घरमा ल्याएर पकाएर दुध ल्याउने गाई त्यही भएर पुरु हेर राम्रोसँग छोरीको बिहा गर्दा पनि राम्रोसँग घर कुल घर हेरेर राजनीति पहुँच हेरेर मात्र गर्नु ताकि भोलिपछि झ्याप्पै अनि जी हजुरको ज्यान हजुरको पनि मास्क खोल तपाईँ अहिले मास्क खोल भन्नु होला खोलुला ठिक छ एकछिन खोल भन्नु त्यो पनि खोल्नु होला ठिक छ पुरु मान्छु म होइन गन्जी खोल भन्नु होला त्यो पनि ठिक छ एसी अफर पनि खोल्नु है त्यसपछि अरू खोल भन्नु मैले कसरी खोल्यो त्यही त प्यान्ट खोल भन्नु होला त्यो पनि खोल्दैला उसले त्यो पनि खोल्दैन ल त्यही भएर यो मास्कबाट सुरु भएर कहाँ कहाँ पुग्छ भन्ने कुराको डरले गर्दाखेरि मैले मास्क पनि खोल्न चाहिने कृपया मलाई माफ गर्नु होला परेबाट फ्याङ्किस है आजकल कोरोना लाग्छ फेरि यसरी ल ठिक हो ल जे होस् तपाईँहरूलाई अब अलिकति भनिहाल्न हाम्रो बारेमा होइन सम्झी सम्झी भन्ने धेरै भनिदियो सम्झी मेरो बिहा गर्नुभन्दा अगाडि पनि प्यारका दुश्मनै थियो बिहा गरिसके पछाडि पनि यति फुक्यो यसले यति फुक्यो टाइम पासको पेजमा लगभग अहिलेसम्म बढी लाइक आएको फोटो पनि त्यही नै हो 8 हो कि 9 हजार लाइक आएको छ त्यो फोटोमा सबभन्दा बिहा हुन पाएको छैन उता म के अरे त्यो सगुन थाप्दैछु यता पोस्ट गरिसकेको फोटो तपाईँको बिहामा सम्पूर्ण सुरक्षाको घेराहरू प्रबन्ध मिलाएर बिहे गराएर घरसम्म पुर्याएर राति 2 बजीसम्म रक्सी खाएर पनि सुत्न जा भनेर भन्ने मान्छेको जीविलामा बाहिर आएर ट्राफिकलाई हातले रोकिरहेको थियो होइन तपाईँ त्यो पुल्चोकमा बिहे गरेर बाहिर निस्किनु लाग्नु भएको थियो नि अब ब्याउलो लिएर जाने बेला भयो साँझ परेपछि होइन ब्याउलो ब्याउली नै लिएर होइन जाने बेला भने हामी त त्यहाँ थियौँ जिबीले तपाईँको सुरक्षा चाहियो लाग्यो भनेर हल्का हस्पिटल अगाडिबाट हात दिएको जाउँदाखेरि मोटर रोकिदियो उसले त्यही भएर सुरक्षाको प्रबन्ध पनि जिबीले मिलायो 2 वर्ष रोक्छ नि जिबीले ल ठिकै छ अब यस्तै हो साथी हेर्नु अब कोरोनामय छ देश कोरोना त थियो नै तर कोरोना हुँदाहुँदै पनि अहिले फेरि कुलमानको कुलमान सरको एउटा आइरहेछ अर्को केस त्यसपछि अब आयो सम्धिजीको केस हामी नेपालीको यति धेरै केसमा ध्यान गएको छ कि त्यो केस सुन्दा सुन्दा आफ्नो टाउको केस झर्ने बेला होइन अनेकौँ केस आउँछ अस्ति न के अरे यो मैले त कहिलेकाहीँ त झुन्डेर हुन्छ नि बुरु त्यो आरडिडी केस आयो आरडिडी केस आयो आरडिडी पनि आयो आरडिडी आयो विमानस्थल आयो त्यसपछि ओम्नी काण्ड आयो के काण्ड काण्ड यो काण्डै काण्डको त्यसमा पुरु मलाई चाहिँ कहिले काहीँ झ्याप्प लाग्छ तँलाई मारौँ मन लाग्छ ल साँच्चै मलाई किन मारौँ म किन मरौँ त नि म किन मरौँ अनि मलाई चाहिँ किन मार्नु कोही त मार्नु पर्यो नि जसले त्यो काण्ड मुसिया छ त्यसको चाहिँ मान्छेलाई मारे हुन्छ नि कोही न कोही त मार्नु पर्यो मलाई मार्नु ठिकै छ अब आज मैले यो टी सर्ट लगाएको पनि एउटा कारण छ यो टी सर्ट धेरै पुरानो टी सर्ट हो जुन जति बेलामा बार्सिलोनामा मास्क हेरेनस थिए जति बेलामा बुस्केट त अब अहिले पनि छन् होइन अब जतिखेर हाम्रो बार्सिलोनामा यहाँनिर ब्राभो थियो क्लाउडियो ब्राभो जो गोलकिपर जतिखेर बार्सिलोनामा इनिएस्टा थिए जतिखेर बार्सिलोनामा नेमार थिए त्यो बेलाको टी सर्ट हो अब यो नाम मध्येबाट एउटा नाम पनि जाला जाला जस्तो भइरहेछ बरु मलाई टेन्सन भयो अरे आज मैले यो होइन त्यही अब यस्तो हो क्या पुरु मेसी दाजु त होइन भन्नु अब भाइ भाइ नै हो मेसी हाम्रो मेसी 1987 मेसी जन्मिया हो 85 रोनाल्डो जन्मिया हो हामी जन्मेको 83 हो कि कहिले भने को हामी त होला के म त रोनाल्डो एक वर्ष काम छ अब एक नारी रात परिचय छ है ठिकै छ त्यसो कि होस् मेसी मेसी जाने कुराले गर्दाखेरि एकदम दुःख त लागिरहेछ तर बार्सिलोना इज बार्सिलोना वी आर मोर देन अ क्लब कुनै एउटा प्लेयरले हाकेको होइन हाकेको होला होइन तर कुनै एउटा प्लेयर जाँदाखेरि क्लब नै ऊ हुने होइन तर बार्सिलोना फरेभर
फरेभर चाहे त्यो मेसीको ठाउँमा पहिला रोनाल्डिनो हुँदाखेरि पनि सपोर्ट गरिएको थियो, त्यसपछि मेसी हुँदा पनि सपोर्ट गरियो, मेसीको ठाउँमा अरू कोही आउँदा सपोर्ट गरिन्छ, तर यस्तो होइन कि मेसी जुन क्लबमा गयो त्यो क्लबलाई पनि सपोर्ट गर्ने होइन है फेरि, तर जस्तो होइन त्यो जुभेन्टसमा पहिले गएको होइन, रियल म्याड्रिड युभेन्टसमा पहिले गएको, मैले रियल म्याड्रिडले सपोर्ट गरिनँ, अस्ति भर म्याड्रिडको लाएर प्रोग्राम चलाए होइन, कस्तो कुरो गरेँ ल, कस्तो कुरा, युभेन्टस लाएर प्रोग्राम चलाएछु मैले, रियल म्याड्रिडबाट रोनाल्डो युभेन्टस जाने बित्तिकै ऊ पनि पहिले गएको सँगसँगै दाइजो लिएर गएको, ए दाइ कस्तो गर्लफ्रेन्डको बिहे भयो भने पनि अलिकति माया त बाहिर अनुभव तपाईँलाई बढ्यो, मेसीको गेम चाहिँ हेरिन्छ, सपोर्ट भने त्यस्तै हो, तर बार्सिलोना इज बार्सिलोना फरेभर, मैले रियल म्याड्रिड इज रियल म्याड्रिड, तर रोनाल्डोको त गेम हेर्नु परेन, बुढीले राति फेसबुकमा कसँग च्याट गरे भनेर सोध्ली भन्छ, त्यो भन्दा त टिभी आउने गेम पो हेर्छ, यसपालि रियल म्याड्रिडले कति पोइन्ट ल्याएर लिग लिडर भयो, रियल म्याड्रिडले रियल म्याड्रिडले पोइन्ट कति ल्यायो भन्दा 38 गेम जित्यो होइन, 38 गेम जित्यो, 38 नै गेम हुन्छ जम्मा होइन, 38 गेम जित्यो भन्यो, जित्यो होइन खेल्यो भने, खेल्यो ल खेल्यो, अब त्यहाँ गेम पोइन्ट सोइन्ट कति आयो हेर्नु नि, त्यहाँ अलवेज बार्सिलोना, त्यही भएर हेर्नुहोस् यो पुरानै टी सर्ट चाहे त्यहाँ यो खेलाडीहरू हुन् नहुन् लाएर हिँडिएछ, भोलि भोलि मेसी अरू क्लबमा जाने बित्तिकै बार्सिलोनाको जर्सी फालेर अरू क्लबको जर्सी किन्ने मान्छे चाहिँ म चाहिँ होइन है, यस्तै हो साथी, अब फुटबलको पनि माहौल चाहिँ हेर्नुहोस्, मेसीको राजीनामा, कुलमानको ऊ, त्यसपछि फेरि ओम्नी काण्ड, अब सत्ता परिवर्तनको सन्धि काण्ड, निधारमा मास काण्ड, उता फेरि एउटाले मेरो बुढी 4 महिनामा मेरो छोरालाई हिँड्यो भनेर भोलिपल्ट बुढीलाई पठाएर एउटा गायक भएको छ नि, त्यो रिक्सामा बच्चालाई माधुरी हिँड्दा थियो नि भाइ, त्यसको कहानी अर्कै रहेछ हेर्नुहोस्, यो सबै काण्डले गर्दाखेरि हेर्नुहोस् हामी जस्ता सोझा नेपालीको यो केसै केस धेरै भएर केसै बाँकी नहुने भइसकेको छ, त्यही भएर आज हामी सबै कुरालाई बिर्सिन्छौँ, केही कुरा चलाउँदैनौँ किनकि जति चलायो त्यति गनाउँछ, के उसलाई जति चलायो त्यति गनाउँछ, त्यही भएर ऊ नचलाऊ, हामी तपाईँसँग कुराकानी गर्छौँ, फोन गर्नुहोस्, अब थाहा छैन नम्बर फेरि पनि फेरि भन्दैन, 55 55 997 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो, तपाईँले सुनिरहनु भएको छ रेडियो नेसन 103.9 मेगाहर्जको केन्द्रीय प्रसारणबाट कार्यक्रम टाइम पास, र हामीलाई जिल्ला प्रसारणहरू नुवाकोट खबर के छ, नुवाकोट ठिक छ, गजपुर रेडियो 105.7 मेगाहर्जमा नुवाकोटमा सुनिरहनु भएको छ, अनि दोलखा रेडियो 192.3 त्यहाँबाट पनि हामीलाई सुनिरहनु भएको छ, र इन्टरनेट अनलाइन मार्फत विश्वका जुनसुकै कुनामा बसेर सुनिरहनु भएको छ भने तपाईँले अहिले हामीलाई फेसबुक टाइम पासको पेजबाट लाइभ हेरि पनि रहनु भएको छ, र तपाईँहरूले अब पक्कै पनि धेरै ठाउँबाट धेरै माध्यमबाट हामीलाई सुन्नुहुन्छ, देशमा सुन्दैहुन्छ, विदेशमा सुन्दैहुन्छ, स्वदेशमा सुन्दैहुन्छ, परदेशमा सुन्दैहुन्छ, जुन देशमा सुन्दैहुन्छ, जुन भेषमा सुन्दैहुनुहुन्छ, जसरी सुने पनि हामीलाई सुन्नु ठुलो कुरा हो, हामीलाई माया गर्नु ठुलो कुरा हो, एकचोटि गाना माया गरोस् त परेबाट, नजिक आएर गर्न मिल्दैन, कोरोना लाग्छ होइन, तपाईँको हामीलाई सर्छ, फ्लाइङ किस दिँदा हामी माइन्ड गर्दैनौँ, र फ्लाइङ किस भन्दा पनि अर्को राम्रो कुरो भनेको चाहिँ फोन गर्न सक्नुहुन्छ 55 55 997 5 5 5 5 9 7 र माइलो कुराकानी गर्छौँ, सबै कुरा बिर्सेर सांसारिक दुःखकर्ष लोभक्रोध घृणा ईर्ष्या सबै कुरालाई बिर्सेर हामी गफमा इलिप्त हुन्छौँ, टुङ मतलबको नारा जप्दै हुन्छ नि, अब जेसुकै हो जसले जेसुकै हुनुहोस् हामी त टुङ गर्छौँ मतलब भन्छौँ, अब त्यो मन्दिरमा हामी टुङ गरेर के बजाउँछौँ त्यही मतलब भन्नु खोजे, बुझे बुझ्नुहोस् नबुझे हामीलाई के मतलब होइन, सबै बुझाएर बुझिसक्यो हामीलाई फुर्सद पनि छैन, टिचर हो र बुझाउनुलाई के हामीलाई ट्युसन फी पाउँछ, तपाईँले फो ल्याउनुहुन्छ ए प्लस ल्याउनुहुन्छ र होइन, अनि अर्को कुरा यो भिडियोलाई सेयर गर्नु है, सेयर गर्दाखेरि चाहिँ तपाईँहरूले हामी हामी तर्फबाट तपाईँले के छ बरु, अब अहिले केही पनि छैन, तपाईँलाई कोरोना नलागोस् हाम्रो आशीर्वाद छ, त्यत्रो ठुलो आशीर्वाद दिएको छु, तै पनि तपाईँ आउनु सक्नुहुन्छ, पुलिसको डन्डी जहाँ हुनु त्यही खाएर भने त्यो बस्ने ढाडा पुलिसको डन्डी खाएर रातो पारेर पशुपतिको बाँदर जस्तो भएर आउन चाहनुहुन्छ भने आउनुहोस्, हामी तपाईँलाई 5 मास्क र एउटा सानो सेनिटाइजर चाहिँ दिन्छौँ, तर त्यसको लागि तपाईँले बस्ने ढाडमा पुलिसको लौरो खाएर त्यो बस्ने ढाड ठ्याक्कै बाँदरको त्यो जस्तो बनाएर आउनुपर्छ, हामी तपाईँ बस्ने ढाड हेर्छौँ, बाँदर लिपस्टिक लगाएर बस्छ नि, त्यस्तै हामी चेक गर्छौँ कि गर्छौँ, अनि हामी त्यही भिडियो युट्युबमा हाल्छौँ, र हाम्रो
अर्को सर्च टिम महिला टिम पनि चिन्ता नगर्नु होला, हामी पुरुषको मात्रै चेक गर्छौँ, महिलाको हाम्रो तल महिलाहरूले पनि चेक गर्छ, बहिनीहरू हुनुहुन्छ, हामी यसमा एकदम धेरै संवेदनशील छ, महिलाको महिलाले चेक गर्ने र पुरुषले पुरुषको चेक गर्ने चाहिँ हामीले व्यवस्था मिलाएको छौँ होइन। ल ठिक छ, फोन गर्नुहोस् है 55 55 97 97 हामी ब्रेक गर्दैनौँ होइन, बरु ब्रेक गर्छौँ फेरि कहाँ छिनछिनमा कुरा चेन्ज गर्छ भने यस्तो नि मान्छे हुन्छ, मान्छेहरू चाहिँ प्रधानमन्त्री हो किन ब्रेक किन छिनछिनमा कुरा चेन्ज गर्ने गर्छौँ, अस्ति भर्खर ब्रेक नगर्ने युट्युब लाइभमा गएपछि चाहिँ ब्रेक नगर्ने भने हामीले तपाईँलाई उमेर घटाउन मन छैन, हेर्नुहोस् आफू धेरै बात चाहनुहुन्छ भने कृपया घरमै बस्नुहोस्, बाहिर निस्के पनि हामी जस्तो सावधानी अप्नाएर मात्र बाहिर निस्क्यो भने पुरुले लागो छ अहिले देखिँदैन मात्र होइन, त्यो सावधानीको कुरा तैँले के सोचे मैले भन्नु खोजेँ सेनिटाइजर हो सुरक्षाको साधनहरू पुरुले अप्नाएको छ लगाएको छ, अनि तपाईँहरूको हालसम्म के छ भन्नुहोस् न यार, लकडाउन कसरी बित्दैछ हेर्नुहोस्, पहिला पहिला त मोमो चाउमिन पिज्जा सिजा बनाएको फोटो आउँथ्यो फेसबुकमा पुरा, आजकल त्यो पनि आउनु छोडिएको छ, हुन त मैले पनि कति हालेँ होइन होइन पानी अब कमेन्टहरू पनि यसो पढाउनु पुरा हामीलाई कमेन्ट पढ्दैन भने ठुलो आरोप लाग्ने गर्छ, सुतारै पढाउनु उठ्दैन भने सुतारै पढ्दै हुन्थ्यो के भएर टोपी कुचेला भन्छ, मेरो मोबाइलमा चाहिँ लाइभ भइरहेछ हामीलाई नि के मतलब भिडियो सेयर गर्नु भन्नुभएको त्यस नभन्नु न सेयर गर्नु न कहाँ हुन्छ त्यसो भनेर होइन, लेख्नु भएको छ धेरै लेख्नु भएको छ, विशाल घरते मगल विजय बजगाई अञ्जना थापा प्रदीप रोक्का कृष्ण लामी छाने सुशील राज खत्री सुनिल कार्की सिआर भन्नुभएको छ होइन, सिआर भने क्रेडिट हो कि हो कि क्रिस्टियानोको सिआर भन्नुभएको छ, भिनाजु सालो त थाहा छैन छ दुईटा छ भन्ने कुरो भिनालो थाहा छैन होइन भिनाजु दर्शन भिनाजु दिदी कता हुनुहुन्छ दिदी दिदी दर्शन त्यो कहाँ माइन्ड गर्नु बरु भिनाजुले ल्याए दाइनीमा दिदीले ल्याए देउरे खल्ती मालेर हिँड्छ इन्जिनियर मिलन कमलीले बुढेसकाल लागेको छ जोडीहरूलाई भन्नु लाग्दैन त मान्छे सधैँ तर्नु हुन्छ कस्तो कुरा अरे अनि हिजोसम्म 27 थियो आज 28 भयो के त अधिस दुलाल लेख्नु भएको छ नुवाकोट कहाँ हो पहिरे भन्ने ठाउँ हो रे पहिरे भन्ने त ठाउँै छैन नुवाकोट कहाँ छ र पहिरे जाने ठाउँ होला नि त पहिरे भन्ने ठाउँ थाहा भएन होइन, पुरीजीको पारा के हो मास निधारमा लगाउने भन्नुभएको छ कार्की डेभिडले, अब हेप्ने कोरोना तिवारी हरिजी यो कक होइन कोक हो ककको बोतलमा ल्याए कोक हो कोक कक होइन कक भनेको त भन्ने कुरो कक भने के नभन्नु कुखुराको भाले हो त्यो नमस्कार है आज पहिलोचोटि हेर्दैछु भन्नुभएको छ मुकुन्द दाहालले थ्याङ्क यू भेरी मच निशान्त कटवाले लेख्नु भएको छ म नि हेर्दै सुन्दैछु है दाजु भन्नुभएको छ निशान्त थ्याङ्क यू भेरी मच निशान्त हाम्रो कान्तिपुर एफएमको एकदमै जल्दो बल्दो भाइ हो उसको प्रोग्राम पनि सुन्नु होला कान्तिपुर एफएम विपिन श्रेष्ठले फाइभ क्लास हुँदादेखि सुन्थे यो प्रोग्राम भन्नुभएको छ ओहो बिपिन अहिले सिक्स पुग्नु सिक्स पुग्नु ठिक छ बिपिन बाबु यसरी त्यो के अरे उमेर ढाटेर फेसबुक अकाउन्ट खोल्नु हुन थाहा छैन कुलमान घिसिङलाई पुनः नियुक्त गरेकोमा हार्दिक बधाई रे ल यो हावा कुरो हो के सुरेन्द्र श्रेष्ठले लेख्नु भयो होइन साहु के लेखायो साहु साहु खल सरिता साहु खलले अनि दाको ट्याटु देखेन रे देखेन ल हेर्नुहोस् न म देखाइदिइहाल्छु भन्नुहोस् न मात्र देखाउनु मिल्ने कुरा त म देखाइदिइहाल्छु कि झ्याप्पै कोही छैन अहिले 12 पास रे 7 वर्ष भएछ सन्तोष खत्रीले हेलो ब्रदर्स फ्रम डिफरेन्ट मदर्स भन्नुभएको छ हेलो ब्रो सन्तोष ब्रो के छ हालखबर उर्मिला घिमिरे पौडेल हाम्रो छिमेकी दिदी अब अनेर जाउँ अनेर जाउँ अनेरमा रमाइलो कुरा गरौँ सम्झिजु नमस्कार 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 सम्झियो अनि के छ हालखबर कति पर्सेन्ट ब्याजमा ऋण दिने हो ब्याजमा रे सम्झिलाई के गर ऋण नि बेकार ब्याज दिनु पर्दैन नि सम्झिजु त्यत्रो मलाई रेडियो नेसनको अध्यक्ष बनाइदिनु हो र भोलि कुरा गर्दै त हुन्छ बनाइदिनु हुन्छ हुन्छ
हुन्छ होइन सजिलो सजिलो हुन्छ नि बेला बेला फोन आउँदैन कि तेरो प्रोग्राम किन गएन भनेर फेरि गाह्रो छ हो गाह्रो छ मान्छे घाटबाट आएर नआउनु पाएको छैन फलाइसक्यो हुन्छ के अरे कोही साथी मुन्डिनु भयो मलाई स्वागत गरौँ को हुनुहुन्छ हेलो हेलो के छ ए छाड नबोल्नु है ऊ नै भन्नु सिधै अब थाहा छैन एकछिन पछि कोही भन्यो के छ बाबु यहाँ अलिक तल झारेर यो आवाजलाई झापाली जस्तो लाग्छ के त हो पोखरेलको सम्झियो चिन्नलाई भन्नु त तपाईँ कहाँबाट को बोल्नु भयो सातो दिनमा आएर अहिलेसम्म जे खाइरहेको थिएँ मेरै सम्पत्ति कमाएर खाइरहेको थिएँ मैले कसैले केही खाइरहेको छैन एउटा कुरा पहिला सुरु तपाईँ भन्नुहोस् कि पुरुले डेटिङ जाँदा तपाईँ के खायो तपाईँले त्यही भन्नुभयो अघि पैसा खायो कति हजारको नोट खायो कि पाँच सौ पैसा कहाँ राख्नु भएको थियो ठिक छ पुरुषसँग डेटिङ चाहिँ कहाँ जानुभएको थियो नि कुन ठाउँमा पर्समा होला नि त्यति पनि भइरहेन कि कुमारी ब्याङ्कबाट आएछ ढिलो जाने हो कुमारी ब्याङ्कमा के भन्नु त आएछ खाता खोलेर कुमारी ब्याङ्कमा त मेरो पनि खाता छ कुमारी ब्याङ्कमा त मेरो पनि खाता छ मेरो त कुमारी ब्याङ्कमा खाता छ भन्ने कुरो नि थाहा हुने मान्छे भनेपछि कुमारी ब्याङ्ककै कर्मचारी कर्मचारी हो क्या फेरि पुरै त मारि हुँदै मलाई ए हजुर को पैसा खाइदिनु राम राम दाई बेहोरे 15 वर्ष भयो अहिलेसम्म आफ्नै बुढीसँग डेटिङ गएको छैन अर्का बुढीसँग कहाँ जान्नु भन्नु त छोरो पाउने छोरी पाउने छोरो जन्मिसक्यो पुरानो फोटो हाल्यो अस्तिको छोरीकै भाइ अहिले छोराले देखाउन हाल्यो नि भुँडी टेट्नु पर्ने सामान चाहिँ कुमार हुन्छ अनितले पाएन अनित बुढीले पाएन बे पहिला गरे होइन पहिला ल गरे पछि बिहे गरे ए अहि तपाईँको मैले खाएर उसलाई तपाईँलाई उसले हालेर के मैले खाएर ओगली नि हो त्यही पैसा मैले मान्छे भएको थिएँ ए भाइ तिमीले कमसे कम नामसाम पनि यसो सोधेर भिडियो गर नि यार भाउजू भाउजू चाहिँ होइन मेरो दाइ हो नि त त्यो भाउजू भने बहिनी नानी उमेर अनि यो कविनाले मार्थ्यो त नानी तिमीलाई होइन ए दाइ मैले त खाएको मात्रै हो तपाईँ त हालेकै हो सुन न यस्तो हो क्या गुरु ए नानी बुहारी नानी अब अनितको नाम थाहा छैन हो के नाम प्रिय केटाहरूको
एक्ज्याक्टली पुरुलाई अब यस्तो एकजना मात्र भएर ठ्याक्कै याद हुन्छ धेरै भइसक्यो को हो को ओ जी ए जी तपाईँ तपाईँ जुन जी हुनुहुन्छ होइन यो को सन्तोष भने बर्दौला सन्तोष थापा सन्तोष थापा ए बर्दौला सन्तोष बर्दौला भनेको डक्टर साथीको सन्तोष थापा भनेको उता ध्रुवतारा सहकारीको हो तपाईँजीको त सन्तोषसँगको लिङ्क बुझाइदिनु पर्ने बुझेर कसरी सन्तोषसँग लिङ्क खुर्क बुझ्ने बुझ्यो भने आएर फाँकिदिन्छु भने पनि नमिल्ने होइन तारा चाहिँ लकडाउन छ गाडी चलाएर दिन्थे होइन अब गाडी पनि छैन है तपाईँ केटा हो कि केटी हो मलाई यहीँसँग लान्छ आवाज चेन्ज हुँदै गइरहेको छ तपाईँले बाहिरहरू साथीहरूलाई बिन्दास श्रेष्ठ नाम भन्नु भएको छ बिन्दास श्रेष्ठ होइन हाम्रो बाहिर त्यही भन्यो बिन्दास श्रेष्ठ बानेश्वर भन्नुभएको थियो होइन बानेश्वरमा एकजना एकदमै छाडा केटी जसले चाहिँ हामीलाई पहिला पनि ल्याङ गर्थ्यो दाइ डिम्पल हो कि सिम्पल के हो डिम्पल हो नि सिम्पल डिम्पल हो सिम्पल सिम्पल खड्का होइन हो थाहा छैन मलाई त्यही त्यस्तै हामीले पहिलेदेखि नै भोग्दै आएको कुरो हो यो लगभग 4-5 वर्ष अगाडिदेखि भोग्दै आइरहेको कुरो तपाईँ सिम्पल खड्का हो ए हजुर हामी बोकै हो ल हामी पुर्लिङ्ग जातमा पर्छ हामी बोकै हो यस्तो अब उहाँसँग मेरो चाहिँ टाइम पास मात्र कुराकानी हुन्थ्यो होइन पहिला अब पुरुषसँग केटी घुमाउँदै हिँड्छु होइन फन टाइम फन टाइम कविनाले मलाई 4-5 चोटि फोन गरेको थियो यार 6:30 बजीसम्म अनित घर आइपुगेन भनेर बानेश्वरबाट सिम्पल सिम्पल खड्का सिम्पल खड्का हो जस्तो लाग्छ मलाई नाम चाहिँ तर छाडा केटी नै हो त्यतिखेर पनि ल्याङ्ग्लिङ गरिदिनुहुन्छ पुरुको टिसर्टबाट टाप पनि रहेको छ बानेश्वरकी नानी ए बानेश्वरको नानी तिम्रो जिस्कने बानी मेरो गाउँमा मेरो इज्जत कति छ भनेर नाप्नलाई जाने झुप्रो किन नि मेरो त्यो घरै छैन अहिले मेरो घर भत्किरहेछ हाम्रो घर भूकम्पले भत्काएन पुरुले हाँसु गर्दा भत्कायो हामी आफैले भत्कायौँ राम राम मेरो घरमा म मैले थाहा पाइन्जेलसम्म खरको छानो छैन तिमीहरू बुढाबुढीको गफ धेरै नगरौ अब उसको गफ नगरौ ल भन्नुहोस् तपाईँ यो कोरोना भाइरसलाई कसरी तपाईँ बचाइरहनु भएको छ आफूलाई हेर्नुहोस् पुरुले अब तपाईँसँग गफ गर्दैन
पुरुले कम से कम मन्त्री स्तरको मान्छेको छोरी पट्याउने प्लान गरिरहेको छ, ताकि मलाई पनि थाहा अचम्म लाग्यो यो सन्तोष डक्टर साथीको सन्तोष र बानेश्वर बिचको सम्बन्ध के छ? सन्तोषले बिगारेर मेरो बहिनी पर्छ मेरो गाउँको धोका दिन लाग्यो क्या? बाहिर मात्र तपाईँ ठिक्क हो, म सासो भन्नु तपाईँ ठिक्क हो, बुझ्नुभयो? सन्तोष सेन त होइन नि हाम्रो प्रेमी प्रेमी त होइन, होइन सेनको चाहिँ मैले फिल्म हेराएको छु, एकचोटि भेटाएको थिएँ, कस्तो कुण्डास्त ला भनेको होइन, म त कुण्डामै खेल्छु, फिल्म त हिरोको नि बनाउँछु भन्दै हुनुहुन्छ होइन? हाम्रो पुरुषसँग एकदमै राम्रो मित्रता छ क्या उहाँको, फिल्म उहाँ र सन्तोष यस्तो निरजको हेर्नुहोस् म मेरो चिन्जान सबैसँग छ, मेरो रेखा थापासँग यस्तै छ सम्बन्ध, हाम्रो झगडा परेको छैन, मेरो करिश्मा दिदीसँग नि मेरो सम्बन्ध राम्रो छ होइन? जे पाए त्यही नबोल्नु होला रेखा थापा, सुन्नु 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 न लिसन टु मी फर्स्ट के, मेरो सम्पूर्ण चलचित्र क्षेत्रका मान्छेसँग राम्रो सम्बन्ध छ, प्रकाश सुवेदीको जस्तो झगडा परेको छ सलमान खानसँग मेरो चिन्जान छैन, नभएको मान्छेसँग म कसरी चिन्जान भनौँ? हलिउड बलिउड कडिउड म त सलमान खान मैले भन्दिनँ विनोदजी भयो यति आज यति गरौँ विनोदजी है, फोन गर्नुभयो विनोदजी धेरै धन्यवाद, हामीले गाँझाको कुरा किन गरेन, म त जुत्ता लगाएर आउँछु लुगा लगाएर आउँछु, मापसीको अर्थ, मापसीको अर्थ के हो? मापसीको अर्थ मास पदार्थ सेवन भनेको कालो दाल, मास पदार्थ सेवन भनेको कालो दाल, होइन तपाईँले खाने दालले त्यही बच्चाले चाहिँ तीन वर्षसम्म आज गर्नु जस्तै थियो नि, मैले पातलो र बाक्लो कुरा गरिन, मैले कलरको कुरा गरेँ, एक कुरा सुन्नु, तपाईँ ट्राफिक प्रहरी हो कि यो यातायातको दलाल हो सधैँ एउटा, त्यही त जानकी पौड सुन्नु सुन्नु जानकी पौडेलले भन्दैछ नि यो दिदीलाई सास फेर्न दिनु यार नत्र मर्छिन् भनेर, तपाईँ तपाईँ त रुटिनेको बहिनी हो कि क्या यस्तो हो क्या, रुटिन अफ नेपाल भन्दा पोस्ट आएको आए आएको आए आएको आए गरे जस्तै तपाईँको पनि बोली आएको आए आएको आए आएको आए गर्छ, सरल सङ्ग मिखाले लेख्नु भएको छ विनोदको बुढी होला यो, आशिष न यहाँ सुन्नु न यो आइमाईले ऱ्याप नै हान्दो रहेछ रे, तपाईँ आइमाई हो किन चाँडो नमरे होला यार, कोरोनाले यत्रो मान्छे लगिसक्यो त मलाई किन बचाइराखेको, मादक पदार्थ सेवन हामी त सोझो मान्छे सोझो बुझ्छौँ, मा पसे भनेको माता भित्र पसे भन्यो,
भनिदिन्छु है त, किनकि तपाईँहरूले यो म होइन अब कोरोनाको घरमा चाहिँ होइन मापसे गएर आस्तो लाग्यो पक्कै पनि ठ्याक्कै मापसे गर्नु आइरहेको छ यहाँसम्म होइन यसको चाहिँ म भन्छु ल भन्नुहोस् माबाट मास्क पबाट पन्जा सेबाट सेनिटाइजर ओके सुन्नु न तपाईँले कोरोना लगेन है त्यही हो नि तपाईँले सुरुमा आउनुहोस् है त्यो सनसिटीको मान्छे पाठन हस्पिटल ल्याउँछ ल्याएर त्यहीँ राखिदिनु पर्ने पहिला तपाईँहरूलाई लान्छ अरे भन्ने हल्ला आएको थियो न्युज भयो भर्खरै पढेछ नि भयो पर्दैन है तपाईँको ओरिजिनल नाम साँच्चै त्यही हो सिम्पल खड्का हो पन्ध्र वर्षसँगै बसेको बुढीको स्वर सुन्दाखेरि त यो कसको मुभी हो आफू हो कि भाइस याद हुँदैन केटीको मतलब होइन भने मेरो कान नै त्यस्तो छ क्या मेरो याद द एट लार मर्दैन सिम्पल फोन गर्नु हो धेरै धेरै धन्यवाद धेरै पछि कलमा आउनु हो किन त्यहाँको मान्छेले त्यस्तो नि कुरा लाउनु भ्याए तपाईँले तपाईँ भन्दा बढी रेस्पेक्ट हामी गर्छौँ रेस्पेक्ट अल हामी सम्पूर्ण कार्यक्रम टाइम पास हो हामी यसमा उडाउने काम गर्छौँ र देशभरमा रहेका 1000 एफएमका सम्पूर्ण एफएम प्रमिति हाम्रो सम्मान भयो त भयो भयो भावना बोल्नु हजुर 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 नमस्कार हजुर हजुरको पाउमा साष्टाङ्ग दण्डवत हजुर तपाईँहरू अहिले चाहिँ साथी के अरे अरू अरू कार्यक्रम चाहिँ आउँदैन पहिला त अनि क्लासिकमा छुट्टै छुट्टै आउँथ्यो सुन्नु न एकजना साथीले लेख्नु भएको तपाईँ पेटमा हुँदाखेरि नै बढी बोल्यो भनेर डक्टरले चाँडो निकाल्दै गरे हो पेटमा पेटमा गर्मै हुँदाखेरि नै धेरै बोल्यो भनेर 9 महिना निकाल्नु पनि डक्टरले 7 महिना निकाल्यो तपाईँ बोलिरहेको मुख थुन्ने भने कान फुसफुस फुस गर्छ है कान निस्किलो खोल्ने कि आवाज प्राविधिकको नाम महेन्द्र जङ बस्नेत तपाईँ सिधा कुरा गर्ने हो र के रवि दाई कार्यक्रम सिधा कुरा गर्ने नमस्कार सिम्पल जी फेरि फेरि फोन गर्नुहोस् भोलि 5-6 बजीसम्म अन्ताक्षरी सुन्नु होला मेरो साथमा है त एकदम एकदम सेड्युल है त स्योर ल बाई नमस्ते गुड नाइट बाई बाई सास कस्तो मान्छेहरू मुखबाट सास फेर्ने त मुखबाट सास फेर भनेको थाहा छ है यो जानु त्यतिकै नाटक गरेर हामी एउटा ब्रेकमा जान्छौँ ब्रेक पछि फेरि आउनेछौँ कार्यक्रम टाइम पास सुनिरहनु होला रेडियो नेसन नुवाकोटमा गजबु रेडियो र दोलखामा रेडियो 1 पनि साथीहरूलाई भनिदिएको अघि हामीले फोन गर्नु साथी गुराज नानीको पनि आन्टी हुनुहुन्थ्यो त्यही त भनेपछि उहाँ कति खर हुनुहुन्थ्यो हामीले कसरी छे हामी उहाँलाई थ्याक्न सक्छौँ होइन उहाँको त्यत्रो वर्ष आइसकेपछि त उहाँले पहिला अलामनगरमा ट्रेनिङ लिन्थ्यो त्यो ट्रेनिङ लिने मान्छेहरू को को थिए भन्दाखेरि ज्योति मगर कृष्णपडा थियो कि गुराज नानी यस्ता सिद्ध हस्त व्यक्तिहरूले उहाँले ट्रेनिङ दिनुभएको थियो तपाईँहरू आफै बुझ्नुहोस् कति विज्ञ हुनु विज्ञ
हुनुहुन्छ भनेर यति गरौँ अहिले ब्रेकमा छौँ है, फोन गर्दै गर्नुहोस् 55555997 यानि कि 5555997 लेट्स गो। यस्तो हो जस्ता जस्तै हो क्या पुरै, हाम्रो कुरा सुनेर हाम्रो साथीहरू पनि कतिको कान पाक्यो होला, त्यस्तै हाम्रो पनि कान पाक्नु पर्दैन कहिले, ठिक छ ल कम गाह्रो छ हामीलाई, तपाईँहरू आयो रेडियोमा बोल्यो गयो भन्नुहुन्छ है, हाम्रो कम गाह्रो छ। तर भोलि 5-6 बजे मेरो अन्ताक्षरी आउँछ, हाम्रो यो आन्टीले फोन गर्नुहुन्छ होइन, उहाँसँग भोलि म 5 मिनटभन्दा बढी बोल्दिनँ ल, बरु अहिले लेखेर राखिदिन्छु। किरण श्रेष्ठ लेख्नु भएको छ, पुरु दाजु त एकछिन डराएर खत्तम भने हेर्नु, मलाई त्यो जे पाए त्यही एन्सर किन दिइहाल्नु भनेर हो, युरोपको त घोडा ढुक ढुक गर्न थालिसकेको नि हामी टेबलमा, मुटु ठिकै थियो घोडा चाहिँ ढुक ढुक गरेर घोडा ढुक ढुक टेबलमा दिमाग ह्याङ भयो लेख्नु भएको छ बबिता सत्याल, सन्तोष खत्री जोस गफाडीलाई महा गफाडी परेछ भनेर लेख्नु भएको छ, प्रभाकर अर्याल रमाइलो रहेछ, कुशल विष्ट आन्टी गई भार मेरो साथीले सोधिरहनु भएको छ अन्ताक्षरी पनि लाइभ हुन्छ चिन्ता नगर्नुहोस्। अब 310 जनाले प्रत्यक्ष अहिले हामीले हेर्दै हुन्छ, कतिले सेयर गर्नुभयो हामी एकछिन पछि थाहा पाइहाल्छौँ, सेयर गर्ने साथीहरूलाई सबैलाई हामी धन्यवाद दिन्छौँ, कोरोना नलागोस् भनेर आशीर्वाद दिन्छौँ, र आउन सक्नुहुन्छ भने पुलिसको लट्ठी खाएर आउन सक्नुहुन्छ भने हामी तपाईँलाई 5 मास्क एउटा सेनिटाइजर र साथमा के दिन्छ पन्जा पनि दिन्छौँ। त्यो दिदी एकछिन आएर कति कराएर गयो, त्यो दिदीको बुढाको हालत के होला, यस्तो छ साथी, ऊ आ ऊ आसरी आई ऊ त्यसरी आई, के भजाएर गई, 5 महिनामा एकचोटि आथी आज कुरुको बजाएर गई, कुरुको मुखभरिको जवाफ आएको थियो तर दिन सक्नु भएन, बेसरम नवीनले सही हो हेर्नु, मलाई जवाफ यति चाँडो आउँछ नि तर के हेर्नु। अनि सेयर नगर्ने हेर्ने मात्रलाई पनि धन्यवाद त हामी दिन्छौँ होइन ब्रो, के अरे ए ब्रो होइन सिस्टर हुनुहुँदो रहेछ सृष्टि भुजेलजी, हेर्नेलाई पनि धन्यवाद दिन्छ, तर सेयर गर्ने हामी विशेष धन्यवाद दिन्छौँ होइन, कोरोना नलागोस् भनेर हामी एकदमै उहाँहरूलाई आशीर्वाद पनि दिन्छौँ, हाम्रो आशीर्वाद ठ्याक्कै लाग्छ, पुरै लाग्छ, कालो जीवन चाहिँ ठ्याक्कै लाग्छ, जे भन्नु ठ्याक्कै, हामीले एउटा के भने पनि फेरि लाइभमा जाने बेला भयो, जलाउनेले फोन गरे सिधै कोही छैन हजुर आउनु पर्यो लाइभमा त है, सम्झिज्यू फेरि सम्झी काण्ड है, जे हो सम्झी काण्डले देश तताइरहेको छ, अचेल तपाईँको पनि सम्झी राम्रो हो, सम्झी काण्डले देश तताइरहेको छ, मेरो बुढीले खाना तताएर होला त त्यसको लागि 15 मिनट अझै बाँकी छ खाना जानु, हो जसले जे भने तताउनु तताइ बाहिर पानी परेको छैन हामीलाई थाहा छैन, हामी स्टुडियोभित्र छौँ अहिले होइन, पानी परेको छैन होला, छैन अहिले पानी परेको छैन, ओके ल हामीलाई तपाईँहरूले धेरै माध्यमबाट सुन्नुहुन्छ साथी है, 103.9 MHz त उपत्यका भयो, उपत्यकाको आसपासको धेरै ठाउँमा सुन्दै त हुनुहुन्छ नै, साथमा हाम्रो पात्रो एपमा सुन्दै हुनुहुन्छ, यदि हाम्रो पात्रो एपमा सुन्दै हुन्छ भने कृपया त्यो लाइक बटनलाई थिच्न नभुल्नु होला, र साथमा हामीलाई www.radionation.com.np मार्फत सुन्दै हुनुहुन्छ, नुवाकोटमा रहेको एफएम गजबको रेडियोबाट सुन्दै हुनुहुन्छ, त्यसै गरी उता हाम्रो दोलखामा रहेको एफएम रेडियो 1 पनि हामीलाई सुन्दै हुनुहुन्छ, धेरै ठाउँबाट सुन्दै हुनुहुन्छ, हामीलाई माया गरेरै सुन्नु भएको होला, त्यो माया चाहिँ अलिकति परेबाट रिमोट कन्ट्रोलबाट गर्नु होला, नजिक आएर माया गरे पनि कोरोना लाग्न सक्छ, त्यही भएर अब हामी एकदम मायालु हृदयको साथमा हाम्रो नेक्स्ट कलरलाई स्वागत गर्छौँ, हुन्छ तपाईँकोमा पानी आएन भनेर हामीलाई फोन गरेर हुन्छ त, जसले पानी ल्याउनु पर्ने उसलाई फोन गर्नु न, हेर्नुहोस् तपाईँ बुढी त बुढी तर कसको बुढी
फोनसँगै राखेर बोल्नु न हौ, कहाँबाट बोल्नु आज, कहिले काहीँ पिँढीको डिलमा, कहिले आँगनको डिलमा, फोन चाहिँ ढोकामा छ है क्या? मोबाइल उल्टो पारेर बोलेछ है क्या हजुर आमाले? अनि तपाईँले बोल्दा बोल्दै आवाज चाहिँ किन कहिले कहाँ कहिले कहाँ पुगेर आउँछ? अनि यति राति अर्काको खाता गएर बसेपछि नेटवर्क आउँछ त? अहिले पनि याद आयो मलाई। हजुर बाउरे ए बाउ भाइ ए हजुर हजुर अनि तपाईँ सुन्नु न, यति राति अर्का खाटमा गएर बोलेपछि आवाज राम्रो आउँदैन कि? आफ्नै खाटमा गएर बोल्नु त त्यही त। ए लिसन टु मी फर्स्ट, व्हाट इज योर नेम फ्रॉम वेयर आर यू? ना ना के करे बाबु फेरि मेरो चौरा सिकाउनु, मेरो नारा गर्दिन कि बाबु? हैन चौरा सिक गर्दिन लाग्छ। ए त्यो चौरा सिरिस रात श्रान्ति गर्दिन। तिमी भन त बाबु, ए व्हाट इज योर फादर पुट इज योर नेम पुरु? अ व्हाट इज योर फादर पुट इज योर नेम? माय फादर लेट नॉट पुट योर नेम माय सुन्नु न, यहाँ कमेन्ट आइसक्यो फेरि को अवतारी आयो अहिले? सुन्नु न, तपाईँ थाइल्यान्ड गएर आयो? होइन थाइल्यान्ड गएर आयो भने के चेन्ज हुन्छ भन्छ, तपाईँ पनि त्यति चेन्ज आयो नि, आवाज पनि छुट्याउनु गाह्रो पऱ्यो कि? ए ए ए आन्टी, सुन्नु न, मैले पनि आन्टी लगाएर छु नि आन्टी, देख्नु एउटा आन्टी भन्छ, पेट भन्दा मुनि लाउनुलाई त्यो भने जस्तै आँखा भन्दा मुनि लाउनुलाई आन्टी क्या? हो होइन सजिलो छ, हेर्नु पेट भन्दा मुनि लाउनुलाई त्यो पेन्टी, ए ल ल ल पुरुले सिधै भन्दै भने मैले सिधै भनिदिएँ है त सिधा है, पेट भन्दा मुनि लाउनुलाई पेन्टी भने जस्तै आँखा भन्दा मुनि लाउनुलाई आन्टी भन्छ अरे, त्यही भएर यो आन्टी हो, यो आन्टी हो आन्टी। ए कसको सुहानी हो यो अर्काको बुढी, त्यो के अरे आवाज तपाईँको राम्रोसँग आइरहेको छैन क्या, त्यो गर्न खोजे पनि त्यही त। अहिले कहाँ लानु भएको थियो मोबाइल? मोबाइल चाहिँ कहाँ थियो भने? कुन लोकेसनबाट को बोल्दै हुनुहुन्छ, कोरोना लागेको छैन? तपाईँको छेउछेउमा को को छ, कुनापट्टि को सुत्या छ, छेउपट्टि को सुत्या छ? त्यो तपाईँको नाम भन्नु त, अब हामी लेख्नु पर्छ क्या, इन्ट्री गर्नु पर्छ। तपाईँ कुन ठाउँबाट भन्नु त?
नाम त्यस्तो राम्रो भगवती घिमिरे रहेछ अनि ओम जय भगवती माता त्यसलाई बाघ भन्दा भुसिया कुकुर भन्छन् भन्नुहोस् न अहिले चाहिँ होइन पहिला भुटानको लामी डाड हुँदा चाहिँ त्यसको बाघको कति दौडन्थे दौडन्थे पाँच हेरी रोक्न रोक आज छोड्थे बाघलाई छोडेर बाघ दौडाउने हिँड्थे ए भगवतजी हजुर तपाईँ लुबु भन्नुभयो लुबुको कहाँनिर सिरुटार सिरुटार त भक्तपुर होइन सिरुटार भक्तपुर भन्दा माथि पर्छ कि ए हाम्रो रुपेश घरतिर हामी सजिलै काम दिन्छौँ भनेपछि तपाईँ एकदम फ्री हो केही गर्नुहुन्न आजकल खालि खाने उठ्ने मोबाइल खिच्ने त्यति हो बस्ने सपना देख्ने अनि बिहा गर्ने बेला छ छैन पढ्दै हुँदो रहेछ के गर्छ कति कक्षामा पढ्दै हुनुहुन्छ म कक्षाको ब्याचलर सेकेन्ड इयर हो आमा सुन्नु भर्खर नर्सरी फेल भयो अलिकति मेगा छ सुन्नु न ब्याचलर सेकेन्ड इयर भएपछि त के रहेछ उमेर त पुगिसक्यो 12 भनेपछि 16 16 2 18 18 र 19 20 20 वर्ष हुनुभयो टिनेज क्रस भइसक्यो अनि त्यो साइडमा बसेर तपाईँले ट्रेनिङ दिनु तपाईँको ट्युसन टिचर चाहिँ कोचिङमा अनि त्यो साइडमा बसेर अघिदेखि कोच गरे गरे हुन्छ त सैतानले जस्तै मेरो सिस्टर हजुर सबैजना मेरो सिस्टर हेर्छ मेरो मामु हेर्छ दादा हेर्छ मेरो हाम्रो मेरो त सिस्टर हुन्थ्यो है अस्ति पार्टनर हस्पिटल त्यसपछि हुनु न त्यही त सिस्टर हाम्रो सिस्टर है सिस्टर हस्पिटल गएपछि लगि सिस्टर अनि अरू भन्छ न अरू अरू अनि अब दसैँको के कस्तो प्लान छ दसैँमा पुरैलाई काटी प्लान छ यसले भेट्नुहुन्छ तपाईँ आउनुहोस् हामी तपाईँलाई माला पनि लगाएर पठाइन्छौँ देखिन्छ दिदीको नाम लगन जुराउनुलाई ए के हो त नाम भन्नु नि त त्यो साइडमा बसेर सिकाउने मान्छेको नाम मात्र भनिदिनु न हामीलाई त्यति आइपुग्छ अहिले त जो तपाईँको साइडमा बसेर अघि सिकाएर मान्छ उहाँको नाम भनिदिनु न एकचोटि के के छ तपाईँको नाम नभन्ने दिदी सुन्नु न सुन्नु ए राधिका हो ए
अनि दिदीको नाम चाहिँ के त दिदीको नाम त के हो दिदी अब हामी त त्यो नाम पुरु कस्तो राम्रो नाम दिदी दिदी कस्तो राम्रो नाम बिच्छु अनि बिच्छु दिदी मम्मीको नाम राधिका ए दिदी त बिच्छुको नाम बिच्छु सरको नाम लक्ष्मी अनि अर्को बिच्छुको नाम सरस्वती उहाँहरूले सोधिसा छ हजुरहरूलाई एकदम लक्ष्मी सरस्वती भगवती मम्मीको नाम राधिका ड्याडीको नाम कृष्ण होला के अरे कडा ढिलो अरे पानी कम खान्छ नि त नत्र ढिलै आउँथ्यो यति कडा आयो कि हेर्नुहोस् त्यो निस्किएपछि झर्दाखेरि टुङ्ग अब टोयलेटै जाम टोयलेट जाम नयाँ केही छैन हेर्नुहोस् नयाँ त चस्मा छ एउटा त्यही चस्मा लगाएर छ हल्ली त चल्ली केही पनि छैन नयाँ टोपी छ यो आज दिएको कोरोनासँग हाम्रो बिहान भर्खर भेट भएको थियो अनि सोधेको थिएँ मैले के छ हालखबर भनेर सब ठिक छ म मान्छेहरूलाई गर्न जाँदैछु भनेर अनि कोरोनाको त ठिकै छ भक्तपुरतिर कोरोना चाहिँ कतिको बढेछ छैन किन भन्नुहोस् न सबै मान्छे घरै बसेका छन् बिचेर चोर कसरी आओस् होइन होइन हाम्रोतिरको त घरमा भन्दा नि बढी एकदम बाटै बाटैमा देखिन थाल्नु भएको छ ल ठिक छ अब यस्तै हो मित्र तपाईँसँग कुरा गर्दा एकदमै खुसी लाग्यो यति खुसी लाग्यो लोकल कुखुरो त मेरो पनि थियो होइन साइडमा छिमेकी घरमा मार्न मिल्दैन नभए त खाइदिन्थ्यो तर तपाईँसँग कुरा यति खुसी लाग्यो हेर्नुहोस् मेरो त खुसीको आँसु आएर छ नाकबाट तर के गर्छु भने लोकल कुखुराको मासु भनेर युट्युबमा सर्च गर्छु त्यहाँ मजाले भिडियो आउँछ यता भात खाइरहने हो अनि मलाई एउटा कुरो चाहिँ थाहा भयो क्या यो कोरोनाको डरले गर्दाखेरि चाहिँ हस्पिटलहरूमा बिरामीहरू लिन छोडे अन्य बिरामीहरू भन्थ्यो त्यो चाहिँ हो रहेछ क्या तपाईँले प्रमाणित गरिदिनु भयो कसरी नत्र भने त उहाँ त यतिखेर त पाटनको मेन्टल हस्पिटलमा हुनुपर्ने मान्छे होइन कहाँ लुगुतिर भइसक्नु बिहानपुरले सुखा रोटी र दुइटा आलु खाएको तपाईँलाई के गर्नु अब लिन त लिनुहुन्थ्यो आफ्नो फ्रीमा फेरि लिने बानी नै छैन कि पैसा दिनुपर्छ होइन पैसा पर्दैन हेर्नुहोस् मेरो घरमा घर निजीको पाँचवटा पप्पी पाएको छ होइन त्यो चारवटा लगिसक्यो एउटा बाइक त्यही दिन्छु म तपाईँलाई भयो भयो पर्दैन फेरि घरमा हजुरले भाउजूको कुचो र डाडु पानी खानु भयो भने मलाई फेरि कता कता मन अरे बाबा त्यो भुसा कुकुरको छाउरा दिनलाई किन डाडु पानी खानु पर्यो मैले हजुरले कस्तो आफ्नै सन्तान जसरी माया गरे पालिसकेको मलाई मुटु कटक्क घुच्छ कि फेरि म कहाँ जानु होइन मलाई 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 मेरो सन्तान भन्दा पनि सुन्नु भगवतीजी फोन गर्नुभयो धेरै धेरै धन्यवाद राम्रोसँग बस्नु होला सुरक्षित रूपमा बस्नु होला होइन होइन यस्तो हो क्या यस्तो हो क्या सुरक्षित बस्नु भनेको तपाईँ कहिले काहीँ बस्नुभन्दा अगाडि त्यहाँनिर त्यो बस्ने ठाउँमा किलासिला निस्किया छ कि हेर्नुहोस् होइन थम्पिन सम्पिन हुन्छ कि होइन त्यही भएर हेरेर बस्नु मैले भन्दा नि हजुरहरूले चाहिँ आफ्नो अलिक बढी केयर गर्नु पाए हजुरहरू हिँडिरहनु पर्छ होइन हामीलाई इन्टरटेन गराउन चाहिँ हजुरहरूले यस्तो प्रोग्राम खोल्नु भएको छ होइन तपाईँको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट एकदम साष्टाङ्ग दण्डवत खुट्टै ढोग्यो भनिदिनु होला है हामीले पनि तपाईँको पाउ कतै छौँ हामीले छोरा
ल धन्यवाद त्यसले अब आजलाई गुड नाइट भनौ राम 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 मेरो मोजा र सेन्ट उस्तो उस्तै हो मगमग बाहना आउँछ है अस्ति हेर्नु एउटा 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 मान्छेको सेनिटाइजर नभएर पुरुको मोजा निचोरेर लगाएर त्यो कोरोनाको भाइरसम्म मर्यो जानकी भनेको को फेरि विश जानकी फोन गर्नु जानकी होइन यहाँ हाम्रोमा विनोद भन्दा पनि बढी हिट भइसक्यो टाइम पासको कमेन्ट सेक्सनमा हेर्नु होला जानकी मात्रै देखिन्छ जानकी सबले जानकी लेख्नु लाग्छ थ्याङ्क यू भेरी मच जानकी फोन गर्नु भएको बारी भएको चौतारामा बसेर हामीले माछा खाएको अनि दाँत फुकाले तेह्र हजुर भएको हो कि ओके भगवती फेरि कुरा गरौँला अर्को साता आजलाई समय सकिएछ एकदमै खुसी लाग्यो कुराकानी गर्दाखेरि सबैले हाम्रो तर्फ आइलभ यू भनिदिनु होला है त पोजिटिभ के पनि नलिनुहोस् अहिले कोरोना पोजिटिभ पनि हुनु यतै पोजिटिभ पनि हुनु हुँदैन पोजिटिभ के पनि हुनु नेगेटिभ हुनुपर्छ है जानकी काण्ड आयो सबले जानकी वाउ जानकी जानकी नै जानकी भएर कमेन्टमा के मेरो ढुङ्गाले घुमेन क्या पुरु आज घुम्दैन त यस्तै हो अब घर जानु पर्ला भोक लागिरहेछ त है ल रेडियो सुन्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद नुवाकोट दोलखा काठमाडौँ उपत्यका तर एकचोटि कमेन्टमा लेखिदिनु न प्लिज यार को जाने कि भनेर को जाने कि भनेर लेखिदिनु होला विश्वका जुनसुकै ठाउँमा बसेर हामीले सुन्नेलाई धेरै धेरै धन्यवाद अब यस्तै हो ल राउँछ सुन्नु होला है अब कोरोनाबाट बच्नु होला मास्क लाउनु होला सेनिटाइजर लाउनु होला मापसे जानकी भन्ने कुरा ट्रेन्डिङ आइसकेको छ बुझ्यो किन बौलाएको जानकी उर्मिला घिमिरे पौडेलले किन बौलाएको हो अरे तपाईँ बौलाउनु भयो होला नि बुढोलाई पनि यस्तो हो कि हामी पहिला सधैँ थियौँ जब यहाँ यहाँ आयो त्यसपछि यहाँ नजिकका मान्छेहरू छिमेकीहरू नि बौलाएको है त ओके ल धेरै धेरै धन्यवाद सबजनालाई है सबै जानकीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ आज जानकीमय भएको छ टाइम पास अर्को हप्ता